यो जुन चाहिँ अहिले हिजो मात्र तपाईँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका यहाँनिर सब डिभिजन अध्यक्षलाई टेलिफोनिक मार्फत यो नगरपालिकाको बोर्डलाई लिएर टेलिफोनिक गरेर उहाँहरूलाई प्रलोभन देखाएको जस्तो एउटा उहाँले एउटा टेलिफोनिक एउटा सार्वजनिक गरिरहेको छ, यो के? मैले तपाईँहरू इन्टरभ्यूमा आउनुभएछ, मैले चाहिँ हेरेको छुइनँ होइन, अनि के भनेको छ उहाँले प्रलोभन देखायो भनेर मैले के भनेको छ भन्नुभयो? होइन, त्यो सन्दर्भ जस्तो एउटा देखा पऱ्यो नि भन्ने के चाहिँ हो वास्तविक, किनभने तपाईँले जुन चाहिँ यो नगरपालिका बोर्डलाई लिएर तपाईँहरूको बोर्ड यो हातबाट गइसकेपछि तपाईँहरूले फेरि यो नगरपालिकाको यो केही दिनमा नै फ्लोर टेस्टको एउटा सेक्रेटरी एउटा भोट हुने यहाँनिर होइन, हिजो मैले फोन गरेको थिएँ उहाँलाई मात्रै होइन, मैले धेरैलाई फोन गर्दैछु। के को लागि फोन गर्दैछु भन्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि 15 हामी गोजामुमुको 3 हाम्रो दिदी भाइहरू अनि हाम्रो 12 हामी 15 ले चाहिँ हिजो डिसाइड गर्यो कि हामी दिपेन ठाकुरी बाहेक अन्य जो पनि हुन्छ होइन अन्य पार्टीको होस्, यो चाहिँ एकदम स्पष्ट राख्नुहोस् है, हाम्रो पार्टी जोइन गर्नुपर्छ भनेको होइन, अन्य पार्टीको होस्, हामी चेयरम्यान क्यान्डिडेट उहाँलाई हामीले मिलेर हामी उनलाई सिक्रेट ब्यालेटमा हामी हेल्प गर्छौँ भनेको। यो किन भनेको भन्दाखेरि हेर्नुहोस्, दिपेन ठाकुरी होइन ले जुन चाहिँ काम गरेको छ हाम्रो एउटा चेलीसँग अनि एउटा एससी बहिनीसँग जुन चाहिँ अहिले थानाले पनि उहाँको एससी केस हालेको छैन, हामीले दिल्लीमा गएर कमिसन फर सेड्युल कास्ट दिल्लीमा गएर हामीले त्यहाँ पनि केस दर्ता गरिरहेको छौँ, अनि हामीलाई लाग्छ कि दिपेन ठाकुरीको जुन चाहिँ केस हुँदैछ होइन, प्रलोभन देखाउने उसको भोइस भाइरल भएको होइन, यसले गर्दाखेरि उहाँ चेयरम्यानको ज्यादा दिन टिक्दैन भन्ने हाम्रोमा सोच विचार छ। सो हामीले दिपेन ठाकुरी बाहेक अन्य अनि त्यति बेला चाहिँ हाम्रो प्रतिभा नानाको प्रस्ताव आयो क्या, 3-4 प्रस्ताव राख्यो, अनि त्यसकारण मैले बेलुका चाहिँ आलोक भाइलाई फोन गरेर मैले त्यही भने, मैले प्रलोभन लगाएर हाम्रो पार्टी जोइन गर भनेन, मैले हामी दिपेन ठाकुरीसँग चाहिँ हाम्रो युनानमस छ कि दिपेन ठाकुरीलाई चाहिँ हामीले गर्नु सक्दैन भने जुन चाहिँ खाले बिहार उसको उसको भोइस भाइरल भइरहेछ, मेरो भोइसै होइन भन्दैछ होइन, अनि मैले उहाँसँग कुरा गरेँ अनि अन्यसँग कुरा गर्दैछु कि हाम्रै पार्टीको बोर्ड बस्नु पर्दैन, तर चेयरम्यान फेस चाहिँ कस्तो खाले होस् भन्दाखेरि दार्जिलिङको नागरिकहरूले होइन आजको दिनमा दिपेन ठाकुरीलाई कसरी पत्ताउने, जुन चाहिँ प्रकारले उहाँले काम गरेको छ, जुन चाहिँ प्रकारले उहाँको भोइस भाइरल भएको छ, मैले यो प्रलोभन देखाएको होइन, मैले मेरो पार्टीमा जोइन गर्नुपर्छ भनेको होइन, मैले हाम्रो बोर्ड बचाउनु पनि खोजेको होइन, जसले पनि म्युनिसिपालिटी भोलिको दिनमा हाम्रो 15 उहाँहरूको 16 जसले पनि चलायो भने, तर चेयरम्यानको फेससँग चाहिँ हाम्रो केसहरू दर्जा भएछ, अब यो केस हुँदै जाँदा भोलिको दिन अरेस्ट भोलिको दिन डिस्क्वालिफिकेसन हुँदाखेरि एउटा दार्जिलिङको म्युनिसिपालिटी फेरि लथालिङ्गै पन्नामा हुन्छ भनेर मैले फोन गरेको थिएँ, अनि म झुटा भन्दिनँ फोन गरेको मेरो भोइस होइन, मेरै भोइस हो, अनि त्यहाँ आलोक भाइ नै भन्छु ले सबै भिडियोमा चाहिँ गरेन रहेछ, जब उहाँले भन्यो होइन हामी इन्ट्रेस्टेड छैनौँ, हामी हाम्रो पार्टीको विस्तारमा हामी लागिरहेछौँ, नानाले पर्सनल त्यस्तो एम्बिसन छैन भन्दाखेरि मैले आई रिस्पेक्ट तपाईँको जुन चाहिँ सोच विचार छ आई रिस्पेक्ट भेरी मच, मैले तपाईँलाई हाम्रो जे मिटिङ भएको थियो मैले एउटा नन पोलिटिकल डाइरेक्ट उहाँको फेस नानाको फेस राम्रो छ तर उहाँले जुन चाहिँ प्रकारको इमान्दारिता देखायो जहाँ चाहिँ उहाँकै प्रेसिडेन्ट साहबले उहाँलाई जुन चाहिँ प्रकारको हाम्रै पार्टीलाई भन्दैछ नि आलोक भाइ हुँदैन आलोक भाइलाई कसले मन पराउँदैन भन्ने हुँदैछ, तर त्यो समयमा पनि उहाँले इमान्दारिता देखाउँदाखेरि मलाई हृदयबाट मलाई छुयो अनि मैले तपाईँ उहाँलाई भने एकदमै, अनि यस्तो खाले फोन हामी सबैसँग गर्दैछौँ अन्य पार्टीको पहिलोपटक नै तपाईँले प्रतिभा राईकै नाम लिएर तपाईँले टेलिफोनिक गर्नुभयो, अन्यलाई तपाईँले गर्दैछु नि होइन अन्य भनेको 3 नाम आएको छ
उहाँको नामहरू म भन्नु सक्दिनँ, सार्वजनिक गर्न सक्दिनँ, उहाँहरूसँग पनि मेरो बातचित हुँदैछ। अनि अब एउटा प्रेसिडेन्टको हैसियतमा होइन, हाम्रो पार्टीको प्रेसिडेन्टको हैसियतमा हामी, हाम्रो जो यो घटना भयो मेरो परिवारमाथि, सुजाता भनेको मेरो छोरी हो, मेरो बहिनी हो, अनि उहाँपट्टि जुन चाहिँ खाले व्यवहार, जुन चाहिँ खाले भोइस रेकर्डिङ छ, म त सेफगार्ड गर्नुपर्छ। एउटा पार्टीको म बाउ हो, एउटा लिडरसिपमा भयो भने मैले दिपेन ठाकुरीको हुँदैन, अन्य जो छ हामीलाई प्रब्लम छैन भन्ने मैले फोन गरेको। यो प्रलोभन, हाम्रो पार्टी जोइन गर, पैसा रुपियाँको कुरा त्यहाँ के छ? छैन नि, यो पैसा रुपियाँको कुरा त दिपेन ठाकरीको भोइस, जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा अनित थापा र आलोक कान्त मणि थुलुङमा मनमुटाउ छ भने यहाँनिर धेरै, यहाँनिर आम नागरिकले यसरी हेर्दै, त्यति नै बेला तपाईँले यो उहाँलाई सम्पर्क गरेर यो फेरि कतै दुईजना बिचमा फ्रेक्सन ल्याउनुको लागि यो कतै यो पहल हो कि भन्ने पनि यहाँनिर यो शङ्काले लिइरहेछ। होइन, उहाँहरूको त्यो पर्सनल म्याटर हो, उहाँहरूको पार्टीको इन्टर्नल म्याटर हो। प्रतिभा राई हाम्रो पार्टीमा जोइन गर्नुपर्छ भनेको होइन, हामीले बाहिरबाट सपोर्ट गर्छ भनेको त हो। उहाँको पार्टी भत्काउनु त्यो समय छैन नि, हाम्रो समय छैन। हामी यहाँ मुद्दापट्टि लागेको छौँ, यो म्युनिसिपालिटी यो 16 तारिकदेखि यता जहाँ जुन चाहिँ पट्टि जान्छ जान्छ, त्यसको हामीले धेरै तिनजनाको डिसमिसल केसहरू पनि लडिरहेछौँ, अनि त्यो म्याटर अब सब जुडिस हुन्छौँ, त्यो आफ्नै तरिकामा हो। तर म्युनिसिपालिटी बचाउने भने त्यस्तो पहल गरेको होइन। हामीले दिपेन ठाकुरी बाहेक हामीलाई अनित थापासँग त्यो रिस भनेको होइन नि, दिपेन ठाकुरीसँग व्यक्तिगत रिस होइन नि, तर दार्जिलिङको नागरिकले कसरी चाहिँ पत्ताउने जसले चाहिँ पैसा रुपियाँको प्रलोभन देखायो, एउटा हाम्रो नारीलाई बेलुका राति हो कोसँग नदेखिकन राति हो लिपस्टिक मेकअप मात्रै लिएर आऊ, यो खाले उहाँको जुन चाहिँ बदनाम भएको छ। अब आजको दिनमा उहाँलाई चेयरम्यान भयो भने दार्जिलिङको नागरिकहरूले कस्तो तरिकाले एउटा हेर्छ भन्ने हाम्रो 15 जनाको एउटा सल्लाह हो। अनि यो मैले बिहानै नै सार्वजनिक बनाएको थिएँ, मैले बिहानै सार्वजनिक बनाएको थिएँ कि हामी 15 जना भेटेर चाहिँ हामीले दिपेन ठाकुरीलाई चाहिँ हामी सपोर्ट गर्दैनौँ, अन्य जुनै पार्टीको छ अरे, टिएमसीकै होस् अरे होइन, अन्य पार्टीको छ भने हामी उहाँलाई सपोर्ट दिन्छौँ भनेर गरेको। प्रतिभासँग, प्रतिभा दिदीलाई म हृदयबाट म सम्मान गर्छु, त्यस कारण त मैले फोन गरेको। अनि जब अलोकले भन्यो हामीले त्यस्तो सोच्दैनौँ भने, मैले भने अरे तपाईँ, आई रिस्पेक्ट यर डिसिसन, तपाईँलाई म रिस्पेक्ट गर्छु। है, मेरो नम्बर थिएन, मेरो नम्बर थिएन, अलोकको चाहिँ कहाँ कुन चाहिँ वाट्सएप ग्रुपमा सँगै थियो। अनि हेर्नुहोस्, मैले जे कुरा पनि लिएर उहाँसँग पनि सम्पर्क गर्न सक्नुहुन्थ्यो, तर कसको प्रतिभा राईको नम्बर लिएर, तर तपाईँले आलोक कान्तमणि थुलुङलाई नै होइन, तपाईँले त्यो कन्भर्स हेर्नुहोस् है। अर्को कुरा, जब हामी बोल्छौँ नि फोनमा वाट्सएपमा हुन्छ, आजकल रेकर्डिङ सबैको हुन्छ होइन, वाट्सएपको पनि रेकर्डिङ अर्को फोनले हुन्छ। म यो त होइन कि म बुद्धु हो कि मैले के भने भन्दा, तपाईँको दिदी कहाँ हुनुहुन्छ, तपाईँको दिदी त्यहाँ छ भन्दा, उहाँ आफ्नै घरमा छ भने, आफ्नै घरमा छ भने तपाईँसँग बोल्छु भनेर चाहिँ बोलेको नि त, किन मेरो नम्बर थिएन। सो प्रतिभा नानाको नम्बर भए म डाइरेक्ट गर्थेँ, तर अलोकको नम्बर पाएँ अनि मैले क्वेसन सोधेँ, तपाईँको दिदी कहाँ हुनुहुन्छ, आफ्नो घरमा छ भन्दाखेरि, होइन त्यसो तपाईँलाई भन्छु भनेर हाम्रो मिटिङमा जे भएको थिएँ, मैले यो बिजिपिएम तोड्नु उहाँहरूको जस्तो खाले त्यो मानसिकता हाम्रो छैन होइन, अपोजिसन हुनैपर्छ। तपाईँलाई अर्को पनि आरोप छ नि, यो नगर पार्षद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै नगर पार्षदिकालाई तपाईँले एउटा थ्रेट गरेर है, यदि हाम्रो उयसमा बोर्ड बनाउनुमा सघाइनेस् भने चाहिँ, यदि 13 कर्तुतहरू खोल्छौँ भन्ने यो खालको पनि थ्रेट गरे भन्ने, होइन होइन, त्यस्तो नाममा एफआइआर पनि दर्ता गरेको छ, एकदम एफआइआर हरू दर्ता गर्यो, त्यसको भोइस रेकर्डिङ त मेरोमा पनि छ होइन, किनभने त्यो मैले नर्मल कलमा गरेको होइन। अनि कसलाई गरेको भन्दाखेरि चाहिँ बिर्जु भन्ने एकजना मेरो भाइ छ, ड्रमर हो होइन, अनि उहाँको चाहिँ सासु पर्छ होइन, उषा 15 नम्बरको हाम्रो बिजिपिएमको क्यान्डिडेट। अनि मैले बिर्जुलाई जेस भने, र
मैले तिम्रो सासुको यो डिस्क्वालिफिकेसनमा म काम गर्नु परिरहेछ अनि प्लिज मैले त्यो शत्रुको उद्देश्यमा ठानेको छुइनँ तर के गर्नु यो हाम्रो लयर्सहरूले यो केस निकालेको सो उहाँको डिस्क्वालिफिकेसन केस चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि उहाँ पोस्ट अफिसमा हुँदाखेरि वा के उसको कामबाट डिसमिस भएको रहेछ अनि त्यसको आरटिआई हामीले उत्यो गर्दाखेरि मिसअप्रोप्रिएसन अफ 1 करोडदेखि माथि रुपियाँ मिसअप्रोप्रिएसन भएर चाहिँ डिसमिस भएको रहेछ अब त्यो डिसमिस हुँदाखेरि 5 सालको लागि कुनै इलेक्सन लड्नु पाउँदैन रहेछ बुझ्नुभयो नि अनि यो हाम्रो लयर्सहरूले अब हाम्रो लयर्सहरू पनि काम गर्दैछ सो लयर्सहरूले काम गर्दाखेरि चाहिँ उहाँ निक्लिँदाखेरि बिर्जु चाहिँ मेरो आफ्नो अब भाइ जस्तो लाग्छ हामीलाई इलेक्सनमा धेरै हेल्प गरेको पहिला 2017 सो मैले बिर्जु प्लिज डोन्ट माइन्ड तर यो चाहिँ अब सार्वजनिक हुन्छ म तिमी र बहिनीसँग कुरा गर्छु बट मेरो पर्सनल व्यक्तिगत दुश्मनी होइन तर जुन चाहिँ अब एज सेन्ट्रल गभर्मेन्ट इम्प्लोइ अब स्टेट गभर्मेन्ट इम्प्लोइलाई डिसमिस गरेको छ भने कुरा बुझ्नु भएन 5 सालको लागि ऊ इलेक्सन लड्नु पाउँदैन अनि उहाँ डिसमिस भएको थियो हाम्रो आरटिआईको रिप्लाई आउँदैछ जहाँ चाहिँ मिसअप्रोप्रिएसन हो 1.2 करोड सिंहमारीको ब्याङ्क र कहाँ ब्याङ्कबाट मिसअप्रोप्रिएसन 1.2 करोडको अब त्यो हो होइन केस हो होइन तर त्यो एउटा निक्लेर मैले बिर्जुलाई चाहिँ भनेको थिएँ माइन्ड नगर्नु ल भाइ के पो म यो गर्नै पर्दैछ अब म पर्सनल्ली चाहिँ प्लिज माइन्ड न त्यस्तो धम्की त्यस्तो उत्यो गर्ने मेरो संस्कारै छैन होइन कसलाई धम्की दिएर हाम्रो बोर्ड मेरो हृदयमा हाम्रो बोर्ड जसले नै चलाओस् न हामी 15 जना चाहिँ एउटा बलियो अपोजिसन भएर इलिगल एक्टिभिटिज इलिगल कन्स्ट्रक्सन होइन करप्सन मा चाहिँ हामी स्टेडफास्ट खडा हुन्छ अनि अलोक भाइले जुन चाहिँ प्रकारले भिडियो के भाइरल गरे मैले हेरेको छुइनँ तर मलाई लाग्छ म अहिले हेरेको छुइनँ जे मैले त रेकर्ड गरेको थिएन मैले जे भने एकदमै मिठो मुखले भने प्रलोभन देखाएन हाम्रो पार्टीमा आऊ भनेन पैसा रुपियाँको कुरा गरेन जुन चाहिँ उहाँहरूको भिडियोहरू भाइरल भएको छ पैसा फ्ल्याट इत्यादि होइन मैले भने दिपेन चाहिँ हाम्रो प्रब्लम छ किन प्रब्लम भन्दाखेरि एउटा चेलीलाई होइन सेड्युल कास्टको एउटा केस दर्जा हुँदैछ अनि भोलिको दिन उहाँलाई चेयरम्यानबाट डिस्क्वालिफाइड नभए अरेस्ट भयो भने कति लाज दार्जिलिङको वासीहरूलाई सो यसको लागि म त अनि दिपेन भाइसँग मेरो पर्सनली त्यस्तो रिस छैन अनि बिजिपिएमको अनिल दाजुसँग पनि त्यस्तो रिस होइन उहाँले आफ्नो कर्म गर्दै जान्छौँ हामीले आफ्नो कर्म गर्दै जान्छौँ जनताले हेर्छौँ के राइट हो के रङ हो तर कहिले पनि मेरो भोइस होइन दिपेन भाइ जस्तो यो चाहिँ मेरो भोइस हुँदै होइन भन्ने होइन मेरो भोइस हो अनि यस्तो भोइस अझै भाइरल पनि हुन्छ होला होस् न किनभने हाम्रो परिवारको छोरीलाई चेलीलाई गर्दाखेरि म एउटा बाउ भएर दिपेन चाहिँ हुँदैन अरू जोसुकैलाई हामी सपोर्ट गर्छौँ भन्ने मेरो दायित्व हो भोलिको दिनमा जति दिपेन ठकुरीलाई नै भोट गरेर यो सेक्रेट ब्यालेट बक्समा जुन भोट डाल्ने क्रम रहेको छ यसलाई दिपेन ठकुरीको नाममा ब्यालेट बक्समा भोट गरेर यदि चेयरम्यान रहेको खण्डमा त्यति बेला तपाईँहरूको पार्टी होइन एक्सेप्ट गर्नुपर्छ वी हेभ टु एक्सेप्ट डेमोक्रेसी किनभने हामीले अनि दाजुलाई मैले अब के भनेको भन्दाखेरि जसले चाहिँ होइन यस्तो प्रलोभन देखायो जसको चाहिँ भोइस रेकर्डिङ क्लियरली छ पैसा रुपियाँ राखिरहेको छु एउटा चेलीलाई राति आऊ सिलगढी आऊ दार्जिलिङ मोड आऊ यस्तो आऊ भन्नेलाई चेयरम्यान बनाउँदाखेरि अनित दाजुको छवि पनि कस्तो चाहिँ भइरहेको होला जनताको माझमा अनि स्पेसली नगरपालिकाको सो यो हाम्रोबाट एउटा स्टेटमेन्ट हो कि दिपेन ठाकुरी बाहेक अरू जोसुकै होस् हामी सपोर्ट गर्छौँ बोर्ड उहाँकै होस् हाम्रो पार्टीको बोर्ड गोजामुमुको बोर्ड होइन अनि यसको लागि मैले सबै 15 जनाकोबाट मैले उहाँहरूको सरसल्लाहबाट किन म त म्युनिसिपालिटीमा छुइनँ हामी दिपेन बाहेक अरू जोलाई पनि सपोर्ट गर्ने भन्ने एउटा हाम्रो कुरा भएको थियो अनि त्यसमा मैले अलोक भाइसँग कुरा गरेको थिएँ त्यसमा उहाँले यसलाई पोलिटिकल प्रकारले ल्याएर अब आफ्नो जुन चाहिँ छवि आफ्नो पार्टीभित्र पनि अब राम्रो बनाउनु पर्छ होला लोयल हुनुपर्छ होला म एकदमै उहाँलाई मैले भने पनि
एकदम रिस्पेक्ट गर्छु कति राम्रो यस्तो कार्यकर्ताहरू अनित थापा दाजुले पाइरहेको छ जो चाहिँ जति नै उहाँलाई ठिक छैन राम्रो छैन हार्यो अलोक हारेर मलाई ठिक लाग्यो भन्दा पनि आज अलोक जस्तो मान्छेले उहाँको इन्टेग्रिटी देखाउँदाखेरि मैले त्यसलाई बधाई पनि दिएको छु हजुर